नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदाजी मार्केटको अपडेट लिएर आएको छु। मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, विभिन्न व्यक्तित्वहरूको बजार सम्बन्धी धारणा र प्रत्येक सेक्टरको टेक्निकल विश्लेषण अनि हाम्रो अन्तिममा निष्कर्षसहित हामी ओझेल पर्नेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई च्यानल मनपर्छ भने तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोडिदिनुभयो भने चाहिँ हामीले भिडियोसँग तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। जानकारी गरौँ, हामीसँग एउटा पेड ग्रुप छ, जसलाई हामीले गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क पनि छ, त्यो फेसबुकमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। मैले तपाईँलाई एकचोटि यसको हाम्रो फेसबुक देखाउँछु म। यसमा चाहिँ हाम्रो अहिलेसम्म 3300-3700 पुगिसक्नु भएको छ साथीहरू। तपाईँ जोइन हुन इन्ट्रेस्टेड हुनुहुन्छ भने रिक्वेस्ट पठाएर इन्ट्रेस्टेड टु जोइन लेख्नु होला। हामीले हाम्रो सर्भिसको बारेमा जानकारी गर्नेछौँ र तपाईँलाई चित्त बुझ्यो भने चाहिँ सहयात्रा गर्न सक्छौँ। बजारको एनालाइसिस सुरु गरौँ। समरीबाट आजको दिनमा बजारमा 70.81 अङ्कको उछाल नै भन्छु म यसलाई, उछाल नै गएको छ। फेरि पनि 2.47% बजार बढेको छ। 171 कम्पनीको मूल्य बढ्यो भने 68 कम्पनीको मूल्यमा गिरावट छ। आज हिजोभन्दा अलिकति घट्ने कम्पनीको सङ्ख्या बढेर गएको छ। 3 कम्पनीको मूल्यमा आज परिवर्तन भएन। इएमएचएल, सिक्लेस र युएचइडब्ल्यूको मूल्यमा परिवर्तन नभएको हो। बजारमा उछालको क्रम चाहिँ निरन्तर नै छ। आजको दिनमा हेर्नुहुन्छ टप गेनर्समा भने आज त कारोबार रकम पनि फेरि नयाँ रेकर्ड कायम भएको छ। 27 अर्बभन्दा माथिको कारोबार आएको छ, भोल्युम आएको छ। आजको गेनर्समा सूर्य ज्योति लाइफमा सर्किट छ, एचएलआईमा सर्किट छ, जोसीमा सर्किट छ, आरएसपिएलमा सर्किट छ, एसजिएससीमा सर्किट छ, त्यसै गरी एसपिएलमा सर्किट छ, भिएलयुसिएलमा सर्किट छ, एसएमजेसीमा सर्किट छ, एचडिएसपिसीमा सर्किट छ, त्यसै गरी एकेपिएल, एकेजेसिएल, एसआइसिएल, त्यसै गरी बिएसडिसी, एमएसएलबी, जिएफसिएल, त्यसै गरी एमएसएचएल, एचएचएल र डिएसपिएल अनि एएचपिसी, यो सबै सर्किट लाग्ने कम्पनीहरू हुन्। त्यसै गरी अन्य कम्पनीमा अप्परमा पनि 8%भन्दा बढीको बढोत्तरी छ। एनएफएस 7%भन्दा बढीले बढेको छ। यी सर्वाधिक बढ्ने कम्पनीहरू भने लुजर्समा आज कुथेरी भुखारीमा चाहिँ नेगेटिभ सर्किट लागेको छ। एलएलबिएसमा 3%को गिरावट छ है। अरू घट्ने कम्पनीमा पिएससिएल 2%ले घटेको छ, सिएचडिसी 3%ले, एनडब्ल्युसिएल 2%ले घट्यो भने सर्वोत्तममा 2%को गिरावट देखिन्छ। यो चाहिँ टप गेनर्स र लुजर्सको अवस्था। आजको टप टर्नओभर हुने कम्पनीमा एचआरएल, सिभम, एनएफएस, निफ्रा र एचएलआई परेको देखिन्छ भने टप भोल्युमका साथ कारोबार हुनेमा निफ्रा, अप्पर, एचडिएसपिसी र अपी छ। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, निफ्रा, अप्पर, सिभम र एचडिएसपिसी देखिन्छन्। आज 27 अर्बभन्दा माथिको भोल्युम आएको छ बजारमा। 2,83,047 टोटल ट्रान्जेक्सन भएको छ भने 339 कम्पनीको आज बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्समा सबैमा हरियाली छाएको छ र सबैमा 2%भन्दा बढीको बढोत्तरी छ भने सब इन्डेक्समा आज इन्भेस्टमेन्टमा गिरावट छ, म्यानुफ्याक्चरमा गिरावट छ, अरू सबैमा चाहिँ बढोत्तरी छ। खास गरी ब्याङ्किङ सब इन्डेक्स पनि आज राम्रो बढ्यो 2%ले। मैले ब्याङ्क रिभर्स हुनसक्छ अब चाहिँ लगानी गर्ने बेला भयो भनेको थिएँ तपाईँहरूलाई पछिल्लो समयमा। ब्याङ्कमा आज सबैमा बढोत्तरी छ र रिभर्सल पनि विथ भोल्युमको इन्क्रिज भएको छ। त्यस कारण ब्याङ्कमा अझै पनि तपाईँ छुट्नु भएको छ भने तपाईँ अझै पनि नयाँ इन्ट्री गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। आज सिद्धार्थ ब्याङ्क सर्वाधिक बढ्यो, नेपाल ब्याङ्क दोस्रोमा परेको छ, सिजेडबिएल तेस्रोमा पर्यो, जिबिआइएमई 4% कम बढेका, तल तल रहेका कम्पनीलाई अलिक बढी फोकस गर्नुहोस्। सिएलएसएल 3%ले बढेर 243.45 क्लोज दियो। प्रभु ब्याङ्क 3%ले कम बढेका हेर्नुहोस्। यहाँ हिजो मैले नेपाल ब्याङ्क लिमिटेड, त्यसपछि गरेर याना एनएमबी अनि एमबिएल भनेको थिएँ, लगायतका कम्पनी भनेको थिएँ। एमबिएल आज कम बढेको छ, हेर्न सक्नुहुन्छ तपाईँले है। अरू पनि कम बढेको मध्ये अझै पनि बाइकको लागि हेर्न सकिन्छ भन्ने मलाई लाग्छ। यो कमर्सियल ब्याङ्कमा लङ टर्मको लागि खासै डराउनु पर्ने स्थिति अहिले छैन। विकास ब्याङ्कमा तपाईँहरूलाई पछिल्लो समय मैले नबढेका, अलि हाई क्याप भएका भए पनि जो कम बढेका छन् र फन्डामेन्टल राम्रा छन्, लाभांश दिन सक्ने क्षमता छन्, ती कम्पनीमा बढी फोकस गर्नुहोस् भन्ने सुझाव थियो मेरो। खास गरी केएसबिपिएल, जिबिबिएल, एलबिबिएल, त्यसपछि साइन मा बढी फोकस गरेका थिएँ मैले एमएलबिएलसम्मको। आज एमएलबिएल 6%ले बढेको छ, केएसबिबिएल 5%ले बढ्यो, केआरबिएल 2%, जेबिबिएल 3%ले बढेको, 4%ले जिबिबिएल पनि बढेर आज क्लोजिङ दिएको छ। विकास ब्याङ्कको पनि चार्ट राम्रो छ, विथ भोल्युम इन्क्रिज भइरहेको छ, यो पनि राम्रै सिनारियो छ। रेसिस्टेन्स एरिया नजिक छ तर यसपटक यसले तोड्ने सम्भावना अधिक छ। सो तपाईँले विकास, सरी माफ गर्नुहोला, चार्ट फरक पऱ्यो, रेसिस्टेन्स एरिया तोड्दैछ विकास ब्याङ्कले,
5653 को लेभल एउटा रेसिस्टेन्स एरिया हो, आज थोरै केही रियाक्सन आयो, अब आइ नै हाल्छ करेक्सन भने पनि यही लेभल हो फेरि आउने 5524, त्यसपछि यसले नयाँ हाई बनाउँछ। विकास ब्याङ्कमा छिटै नै पुरानो हाई टच गर्ने सम्भाव्यता अधिक भएर गएको छ, खास गरी विकास ब्याङ्कमा तपाईँले धेरै बढेका भन्दा पनि नबढेका कम्पनी हेर्नुहोस् है, कम बढेका जस्तो मैले पटक पटक भनिरहेको छु, एमएलबिएल, एलबिबिएल, केएसबिबिएल, सब गेनर्समा छन्, जिबिबिएल धेरै पटक भने, धेरै रिकमेन्ड गरेँ, तपाईँले रेगुलर सुन्नुहुन्छ भने त्यो महसुस पनि गर्नुभएको हुनुपर्छ। एउटा चाहिँ मुक्तिनाथ पनि हो, आज कम यो खस अझै बढाएको छैन है, मुक्तिनाथ आज सेलिङ देखेको छ, यसको यसले लाभांश चाहिँ दिन पाउँदैन तर पनि यो बढ्न बाँकी छ है, कमै बढेको छ यो पनि। बेस्ट त मैले धेरै पटक भनेको केएसबिबिएल हो, अब यसमा राम्रो मुभ सुरु भयो जस्तो देखिन्छ। त्यसपछि एमएलबिएल पनि धेरै रिकमेन्ड गरेको कम्पनी हो, हेर्दै गर्नुहोस् यी कम्पनीहरूले राम्रै पर्फर्मेन्स गर्छन् भन्ने लागेको छ, छुट्नु भएको छ भने एकाधमा अझै पनि जोखिम लिन सकिन्छ। फाइनान्सको कुरा गरौँ, 15 मा 15 वटा कम्पनीको मूल्य बढेको छ, प्रतिशतको आधारमा पनि राम्रो प्रतिशत छ। स्ट्रङ स्टप्स लगाएर फाइनान्स र हाइड्रोमा मैले अब जाँदाखेरि स्ट्रङ स्टप्स लगाउनुहोस् तर जान चाहिँ सकिन्छ भनेको छु। बुलिस भएको, एकदमै बुलिस सेन्टिमेन्ट देखिएको सेक्टर हो जिएफसिएल, आज सर्किट लागेको छ, एनएफएस आज पनि झन्डै सर्किट भनौँ न, एसएफसिएलमा आज 7-6% को बढोत्तरी, प्रोफेलमा 6%, बिएफसी, सिएफसिएल, जेएफएल लगायतमा राम्रो पर्सेन्टको बढोत्तरी छ। अब यसमा तपाईँले बढी बढेका भन्दा पनि कम बढेकातर्फ हेर्नुहोस्, जस्तो पिएफएल अलिक कम बढेको छ, एसआइएफसी लगायतका कम्पनी अब कम बढेकातर्फ बढी फोकस गर्ने कि भन्ने सुझाव मेरो रहन्छ। पिएफएल कति पुग्यो, 55 छ है, आजको दिनमा 30 पनि आएको थियो कि जस्तो लाग्छ, एकपटक 40-30 ओके, तपाईँले धेरै बढेको भन्दा कम बढेकोतिर हेर्नुहोस्, स्टपलस राखेर जानुहोस्। हाइड्रो पावरमा आज 65 कम्पनीको मूल्य बढेको छ, कतिपयमा सर्किट लागेको छ, हाइड्रोमा थुप्रै कम्पनीमा सर्किट पनि लागेको छ, अलिक सस्तो खालको हाइड्रोमा पछिल्लो समय चाम देखिएको छ, जोसीमा सर्किट लाग्यो, आरएसपिएल, एसपिएल होइन, एससिएससी, अब कता कता फेरि पुराना लो क्यापहरू पनि बढ्न थालेका छन्, तपाईँ हेर्नुहोस् जो जुन लो क्याप केही समय साइडवेज बसेको छ त्यता पनि नजर लगाउनु होला, एनएचपिसी, भिएलयुसिएल, एचडिएसपिसी, एसएमजेसी, एकेपिएल, एकेजेसिएल, यी सबैमा आज सर्किट लेभलमा कारोबार भएको छ, अब अलर्ट हुनुपर्छ है, जस्तो एकेजेसिएलमा अलर्ट हुनुहोस्, एकेपिएल अझै बाँकी छ, खासै डराउनु परेन, एसएमजेसीमा आज पनि सर्किट लागेर बन्द भएको छ, 790 पुग्यो, यो चाहिँ हाइली मेनिपुलेसन भएको छ, यसमा चाहिँ अब अलर्ट रहनुपर्छ वेटेन्सीमा। एउटा तपाईँलाई वाचलिस दिन्छु, घटेको छ, फन्डामेन्टली पनि राम्रो छ, यो कम्पनी तपाईँको भोलिको विशेष वाचलिस्ट बनाउन सक्नुहुन्छ, यसको फन्डामेन्टल अवस्था पनि राम्रो छ, यसको फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने यसको इपिएस 2 छ, वितरणीय मुनाफा 8 छ, 900 नेटवर्क छ, तपाईँले यसलाई बाईको लागि हेर्न सक्नुहुन्छ है, यो एउटा वाचेस भयो हाइड्रो पावरबाट। इन्भेस्टमेन्टको कुरा छ, दुईवटा कम्पनीको मूल्य सामान्य अङ्कले बढ्यो, 5 करेक्सन छ, 3% सिएचडिसी घटेको छ आज है, इन्भेस्टमेन्टमा एज अ होलमै पनि करेक्सन छ, इन्भेस्टमेन्टको चार्ट यदि तपाईँ हामीले हेर्छौँ भने केही करेक्सन आउने हो कि सम्भाव भन्ने चाहिँ सम्भाव्यता अधिक देखियो, त्यस कारण यसमा चाहिँ इन्भेस्टमेन्ट सेक्टरमा चाहिँ अलर्ट रहन जरुरी देखियो है, तत्कालको लागि चाहिँ भोलिको दिन चाहिँ बाईको लागि चाहिँ टोटल्ली वेटेन्सीमा बस्नुहोला, सेल गर्नेतर्फ पनि अलिकति केही कम्पनीहरूमा केही पार्सली प्रफिट बुक गर्ने कि भन्नेतर्फ सोच्नुहोस्। इन्सुरेन्समा 12 मा 12 लाइफमा बढोत्तरी छ, मैले धेरै पटक पछिल्लो समय भनेको थिएँ बन्न बानी बाँकी सेक्टर छ, लाइफ इन्सुरेन्स, नन लाइफ, लाइफ, लाइफ लाइफ भन्दा भन्दै पछिल्लो समय चाहिँ निकै राम्रो बढोत्तरी भयो, र आजको दिनमा सर्किट लेभलमा कारोबार भएको छ सूर्य ज्योति लाइफ अनि एचएलआई र आइएलआई, आइएलआई होइन, आइएलआई 6% बढेको छ, अरूमा पनि राम्रै प्रतिशतको बढोत्तरी छ, आइएमई लाइफ पनि मैले धेरै रिकमेन्ड गरेको कम्पनी चाहिँ थियो है, आज ब्रेकआउट दिएको छ, त्यसै गरी एसआरएलआई पनि 612, सबैभन्दा सस्तो त अझै पनि आइएमई लाइफ नै देखियो है, 5-600 तलको अझै पनि बाई गर्न मिल्छ, राम्रो छ लाइफ इन्सुरेन्स, डराउनु पर्दैन, करेक्सन आउँछ भने थप्ने मौका हुन्छ। म्यानुफ्याक्चरिङ प्रोसेसिङमा सोना मात्रै बढ्यो, 7 करेक्सन छ, म्यानुफ्याक्चरको पनि पछिल्लो समय राम्रो बढोत्तरी भएको थियो, सरी म्यानुफ्याक्चर त्यो मानेमा सामान्य करेक्सन हुनु स्वाभाविक हो, यो रिटेस्ट गरेर फर्किन्छ कि एउटा तल ब्रेकडाउन दिन्छ ख्याल गर्नुहोला है, ब्रेकडाउन दियो भने हामी प्रफिट बुक गर्छौँ, यदि रिटेस्ट गरेर फर्किन थाल्यो भने रिएन्ट्री गर्छौँ म्यानुमा। माइक्रोमा बवाल रिपोर्ट आइरहेको छ, एकदमै राम्रो रिपोर्ट आइरहेको छ, राम्रो पर्फर्मेन्स दिइरहेको छ, करेक्सन आउँछ भने किन्ने मौकाको रूपमा हेर्नुहोस्, आज हायर प्राइस रिएक्सन भएको छ, त्यो तपाईँलाई बुलको लागि तपाईँलाई लिएर हिँड्न खोजिरहेछ रहेको छ माइक्रोले भनेर भन्नुहोस्, निकै राम्रो रिपोर्ट आएको छ, डराउनु पर्ने मैले केही पनि देख्दिनँ, आज एमएसएलबीमा सर्किट लागेको छ, 6% जेबिएलबी,
एएनएलबी पनि आज राम्रो बढ्यो, एसकेबिबिएल राम्रो बढ्यो होइन। जे होस् कम बढेका कम्पनीहरूलाई तपाईँले माइक्रोबाट पनि अझै पनि लिन मिल्छ। भोलिको बिहानको भिडियोमा वासिस राख्छौँ। म्युचुअल फन्डमा 24 वटाको बढोत्तरी छ, 8 वटाको मूल्य घट्यो। अदर्स नन लाइफको कुरा गर्दा 12 वटा कम्पनीमा 12 वटाको मूल्य बढेको छ र बढोत्तरीमा स्ट्रेन्थ पनि छ। एनआइएल 4%ले बढ्यो, अधिकांशमा राम्रो बढोत्तरी छ। शिखरमा चाहिँ आज सर्किट लागेको छ है, शिखर इन्सुरेन्समा नन लाइफमा शिखरमा चाहिँ आज सर्किट लागेर 1023मा पुगेको छ। रेसिस्टेन्स एरिया 1032मा छ, अलर्ट रहनु होला। आइजिआई पनि आज राम्रो बढ्यो, एनआइएल 4%ले बढेर 1019मा पुगेको छ, रेसिस्टेन्स नजिक छ, अलर्ट चाहिँ हुनुहोला। सानीमा जिआइसी राम्रो बढ्यो, धेरैमा राम्रै बढोत्तरी छ। यहाँ तपाईँले कम बढेकोमा बढी फोकस गर्नुहोस् मैले किन भनेको थिएँ भने, जस्तो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एनआइसिएल धेरै पहिलेदेखि माथि माथि थियो, कम बढेको छ, जबकि शिखरहरू धेरै तल थिए माथि आइपुगे। मैले त्यही भएर जहिले पनि सेक्टरको कम्पनी चुज गर्दा कम बढेका कम्पनी चुज गर्नुहोस् भनेको थिएँ है। अझै पनि कम बढेकोमा युएआइएल 3 कम्पनी देखाएको छु मैले नन लाइफमा, युएआइएल तलै छ, एचइआई तलै छ र आइजिआई तलै छ। यी 3 विशेष वाच गर्दा हुन्छ, राम्रै पर्फर्मेन्स हुने देख्छु। अदर्समा 2 कम्पनीको मूल्य बढेको छ, एचआरएल र एनआरआइसी। एचआरएल फेरि रिभाइभ भएको छ, 4 करेक्सन छ। अदर्सको करेक्सन आउने सम्भाव्यता चाहिँ अधिक भएर गएको छ। एचआरएल फेरि फर्किएको छ तर भोल्युम त्यति साथ दिएको छैन। एनआरआइसी पनि फेरि बढ्ने प्रयास गरेको छ। एनडब्ल्युसिएल, एनआरएम, एमकेसिएल र एनटिसीमा चाहिँ केही करेक्सन देखिएको छ। मैले वेट एन्ड सीमा बस्दा राम्रो हुन्छ भन्छु है, अदर्समा अलिकति भोलिको दिन विचार गर्दा राम्रो। ट्रेडिङ इन्डेक्समा एउटा कम्पनी एसटिसीमा 4% बढोत्तरी छ, बिबिसीमा 1% गिरावट छ, सामान्य छ। एसटिसी र बिबिसीमध्ये मेरो चोइसमा जहिले पनि भन्ने गरेको थिएँ एसटिसी लिइराख्दा राम्रै हुन्छ भन्ने सुझाव दिएको थिएँ, अब राम्रै भइरहेको छ, नयाँ आएको लागि जाँदैछ, छ भने अझै बेच्न हतार नगर्नु भए राम्रो हुन्छ। एकाध न्युजहरू हेरौँ है त। नेपाली पैसा लेख्छ सेयर बजारमा फेरि बन्यो अर्को नयाँ रेकर्ड, नेप्से यसकारण सजिलै 2900 माथि पुग्यो। सेयर बजार सूचकले सोमबार 2900 अङ्कलाई सजिलै पार गरेको छ। सूचकसहित कारोबार रकममा पनि अझनै उत्साह देखिएको छ। विक्रेताभन्दा क्रेताहरूको सङ्ख्या वात्तै बढेपछि बजारले नयाँ उचाइ तय गर्न सकेको हो। बजार निरन्तर बढ्न थालेपछि नयाँ लगानीकर्ता पनि थपिरहेको देखिन्छ। व्यापक कारोबार रकमसहित नेप्से बढेकाले दिनौँ जसो नयाँ नयाँ रेखा कोरिन सकेको हो। 2 बाहेक बाँकी सबै समूहका सूचक बढेका छन्। झन्डै 2 कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। नेप्से फराकिलो अङ्कले बढ्दा सबै उपसमूहका सूचकहरू पनि वृद्धि भइरहेको देखिन्छ। कतिपय अवस्थामा सेक्टर रोटेसन हुँदै पनि कम्पनीहरूको भाव बढेको पाइन्छ। जो समग्रमा बजारमा लगानीकर्ताको उत्साह थपिएको छ, नयाँले पुँजी लाभ पाइरहेका छन् भने फसेका पुराना लगानीकर्ताको पनि घाटा कम हुँदै गएको अनुमान गर्न सकिन्छ। सर्ट टर्ममा नाफा बुक गरेकाहरूले पनि पुनः उक्त पैसा यति बेला सेयर बजारमै लगाइरहेको फ्रन्ट लाइनमा बसेर काम गर्ने ब्रोकरहरूको भनाइ छ। लगानीका अन्य क्षेत्रहरू सङ्कुचित भएका छन्। समग्र अर्थतन्त्रले अझै पनि अपेक्षाअनुसार गति लिन सकिरहेको छैन। यसर्थ पनि अहिले पुँजी बजारमा ससाना ठुला सबै थरीका लगानीकर्ता आकर्षित भएको पाइन्छ। बढ्दो बजारमा तत्काल नाफा बुक गर्न सकिने भएकाले पनि आकर्षण चुलिएको हो। बजारमा ठुला र संस्थागत लगानीकर्ताको प्रवेश भएको छ। यसका साथमा साना र मध्यम स्तरका नयाँ लगानीकर्ता पनि थपिरहेको ब्रोकरहरूको भनाइ छ। यो हिजो मैले पढेको थिएँ, लगभग कारणहरू चाहिँ तिनै छन्, रिपिट गर्न चाहिँ अरू न्युज हेरौँ है त। त्यसै गरी आजको बजारबारेमा विभिन्न व्यक्तित्वहरूको धारणा पनि पढौँ। आजको बजारबारे बजार जानकार अजय सिंह थापा भन्छन्, हिजो आजको बजारको अवस्थालाई हेर्दा कारोबारले अल टाइम हाई बनाएकोमा परिसूचकले पनि छिट्टै अल टाइम हाई बनाउन सक्ने देखिन्छ। अहिले नाफा बुक गरेकाहरू पनि सेक्टर परिवर्तन गर्दै बजार प्रवेश गरिरहेका छन्। अन्य लगानीका क्षेत्रहरू सङ्कुचित नै रहेकाले व्यापारीदेखि गृहिणीसम्म सेयर बजारमा प्रवेश गरेको र बजार बढे तापनि अझै जोखिम नभएको उनले बताएका छन्। अर्का बजार जानकार महेश रिजालले पनि संस्थागत लगानीकर्ताहरू बजार क्षेत्र कारोबार र भोल्युम दुवै बढेको बताए। यो बढाइलाई प्राकृतिक मान्न सकिन्छ। लगानीकर्ताको मनोबल निहाल्दा बजारको यात्रा 3200 बिन्दुसम्म स्वाभाविक रहेको देखिन्छ। त्यसरी केही कम्पनीहरूको रिपोर्ट आएको छ। माहुली लघुवित्त एमएसएलबीको रिपोर्ट एकदमै राम्रो आएको छ। आज यसमा सर्किट लेभलमा कारोबार पनि भएको छ, सकारात्मक रिएक्सन देखिएको छ। यसको रिपोर्ट आइसकेपछि नेट इन्ट्रेस्ट इन्कम 5.84% बढेको छ। टोटल अपरेटिङ इन्कममा 912.87% बढोत्तरी छ। धेरै सो इन्डिकेटरहरूमा राम्रो बढोत्तरी छ।
यसले 6 करोड 91 लाख रुपियाँ खुद नाफा कमाएको छ। अघिल्लो वर्षको तुलनामा जुन चाहिँ 56.47% बढी हो, यस संस्थाले अघिल्लो वर्ष कति कमाएको भन्दा 56.47% धेरै नाफा खुद कमाएको छ। खुद ब्याज आमदानी र सञ्चालन नाफा क्रमशः 5.84 र 71.19% बढेको छ। यसले गर्दा नाफा बढ्न टेवा पुगेको छ। यसको इम्प्रिमेन्ट चार्ज पनि 4 करोड 67 लाख रुपियाँबाट घटेर 1 करोड 23 लाख रुपियाँमा झरेको छ। हाल यस लघुवित्तको चुक्तापछि जम्मा 32 करोड 23 लाख 78 हजार रुपियाँ रहेको छ। संस्थाको जगेडा कोषमा 25 करोड 89 लाख रुपियाँ जम्मा रहेको छ। यस अवधिसम्म आइपुग्दा लघुवित्तको प्रति सेयर आमदानी पनि बढेर 21 रुपियाँ 44 पैसा देखिएको छ। यसको प्रति सेयर नेटवर्थ पनि 200 भन्दा माथि अर्थात् 208 रुपियाँ 4 पैसा छ। रिपोर्ट राम्रो छ र पोजिटिभ रियाक्सन देखिएको छ, बधाई छ लगानीकर्तालाई। मैले यसलाई एमएसएलबी र एमएलबी आज बिहानैको भिडियोमा पनि मैले तपाईँलाई यसको बारेमा कुरा गरेको थिएँ। एमएसएलबी र एमएलबिबिएल चाहिँ मैले बहुतै रिकमेन्ड गरेको कम्पनी थियो र बधाई छ। अब पहिलो टार्गेट 1680, त्यसपछि 1975 अनि 2200 हुँदै लङ टर्ममा चाहिँ हामी 2500 यात्रा अहिले तय गर्ने देखिन्छ। त्यसै गरी अर्को रिपोर्ट यहाँनिर हेरौँ, माउलीको राम्रो आयो, बधाई छ। त्यसै गरी सेयर बजारका बादशाह पनि बजार प्रवेश गरे, पहिलो दिनमै उठाए 39 करोडको सेयर भनेर यो न्युज लेखिएको छ। यो पनि गुड न्युज हो हाम्रो लागि। नेपाली सेयर बजारको बादशाह भने चिनेले निर्मल प्रधान समेत थप लगानी लिएर बजार प्रवेश गरेका छन्। बजार 2200 बिन्दुबाट माथि उक्लेर 2800सम्म पुग्दा समेत उनी बजारमा थप लगानीसहित प्रवेश गरेका थिएनन्। आफूसँग भएका सेयरहरूलाई नै होल्ड गरी बसेका उनी आइतबार एकपल्ट 39 करोडको सेयर किनेर बजार प्रवेश गरेका छन्। उहाँ लामो समयसम्म बुल मार्केट हो कि होइन भनेर दुविधासहित बस्नुभएको रहेछ। उहाँको छोराले अब चाहिँ बजार घट्दैन र अल टाइम हाईलाई ब्रेक गरेर समेत माथि जान्छ भनेर सम्झाएपछि हिजोबाट बजार प्रवेश गर्नुभएछ। उनले कारोबार गर्ने ब्रोकर निकट स्रोतले विशालालाई भन्यो, हिजो उहाँले एउटा हाइड्रो र केही ब्याङ्कमा एकैपटक 39 करोड लगानी गर्नुभएको छ। प्रधानलाई उद्धृत गर्दै स्रोतले बताएअनुसार उनी थप लगानी समेत हाल्ने तयारी गरिरहेका छन्। बजार उछालको गतिमा अगाडि बढेपछि कारोबार रकम पनि उसै गरी बढेपछि प्रधान जस्ता बिग प्लेयरहरू समेत ठुलो फन्डसहित बजार प्रवेश गरेका स्रोतहरूको दावी छ। संस्थागत लगानीकर्ताले पनि दोस्रो बजारमा आक्रामक लगानी गरिरहेका छन्। यसले समेत कारोबारमा दैनिक जस्तो रेकर्ड बन्ने अवस्था देखिरहेको छ। त्यसै गरी अर्को छ, आशा लघुवित्तको पनि रिपोर्टमा एकदमै राम्रो आएको छ। आशा लघुवित्त यो पनि मैले रिकमेन्ड गरिरहेको कम्पनी छ, हजुरलाई याद छ होला। आशा लघुवित्तले पनि निकै राम्रो रिपोर्ट सार्वजनिक गरेको छ। नेट इन्ट्रेस्ट इन्कम एकदमै राम्रो बढेको छ, 85.94% बढेको छ। टोटल अपरेटिङ इन्कम 100.70% बढेको छ। नेट अपरेटिङ इन्कम 120.22% बढेको छ। अपरेटिङ प्रफिट 339.02% बढेको छ। अधिकांश इन्डिकेटरहरूमा चाहिँ राम्रो प्रगति गरेको तपाईँले देख्नुहुन्छ। यसको पनि राम्रो रिपोर्ट आएको छ। तपाईँले यसलाई पनि लङ टर्मको लागि समेत बाई गरेर राख्न मिल्छ। सप्लाई कम भएकोमा राम्रो कम्पनी बढेको बनेको छ यो आशा लघुवित्त पनि। जम्मा यसको सप्लाई भनेको 20,53,000 हो। आज हायर प्राइजेसन भएको छ, तपाईँलाई किन्ने मौका दिइरहेको छ, त्यसरी बुझ्नुहोस् भन्ने चाहिँ मलाई लाग्छ। डिसिजन हजुरको हो। रिपोर्ट चाहिँ यो कम्पनीको पनि अच्छा एकदमै एक्सिलेन्ट आयो। यसको फोर्थ क्वार्टर अनुसार इपिएस 9.39 र वितरण योग्य मुनाफा 22.62 छ। एनपिएल 4.81 भनेपछि यसले पनि वाञ्छित सीमाभित्र रहेर अब न्यूनतम 15 पाउने हो भने पनि 15% चाहिँ लाभांश मजाले दिने भएको छ। बधाई छ यसका लगानीकर्तालाई पनि है त। त्यसै गरी अर्को कम्पनी छ, स्वावलम्बन लघुवित्त वित्तीय संस्थाको नाफामा पनि छलाङ नै आएको छ। यसको लाभांश क्षमता नै 33% देखिएको छ। सस्तो मध्येको राम्रो कम्पनी बन्न सफल भएको छ एसडब्ल्युबिबिएल पनि। गत आर्थिक वर्षको चौथो त्रैमासम्म आइपुग्दा स्वावलम्बन लघुवित्तको खुद नाफा 100.16% बढेर 53,82,09,000 रुपियाँ पुगेको छ। अघिल्लो वर्षको यस अवधिमा यसले 26,88,85,000 रुपियाँ खुद नाफा कमाएको थियो। खुद ब्याज आमदानी भने 2.68% घटेको छ। यसमा चाहिँ अधिकांश इन्डिकेटरमा राम्रो छ। स्वावलम्बन प्रति सेयर आमदानी 14.42 रुपियाँ बढेर 37.12 रुपियाँ पुगेको छ भने प्रति सेयर नेटवर्थ 249.57 रुपियाँ छ। खराब कर्ज अलिकति बेसी छ। यसको लाभांश बाँड्न सक्ने क्षमता कति देखियो त भन्दा असार मसान्तसम्म यसको नाफा यस कम्पनीले 33% लाभांश बाँड्न सक्छ भनेको छ। 33% हेर्नुहोस् त, अत्यन्तै राम्रो लाभांश दिन सक्ने क्षमता एसडब्ल्युबिबिएलको पनि देखियो। मूल्य जम्मा 1150 छ। लङ टर्मको लागि लगानी गरेर राख्न लायक कम्पनी बनेको छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था पनि। यसका लगानीकर्तालाई पनि बधाई दिन चाहेँ मैले। त्यसै गरी अर्को छ, कारोबार रकमले आज पनि बनायो नयाँ रेकर्ड।
नेप्से 30 महिनाकै उच्च बिन्दुमा पुगेको भनेर चाहिँ लेख्छ अर्थ सरोकार। सेयर कारोबार रकममा अघिल्लो दिन बनेको नयाँ रेकर्डलाई सोमबारै तोडेको छ। हिजोको रेकर्ड आज तोडिएको छ अनि 28 महिनाभन्दा यताको चाहिँ नयाँ उचाइमा चाहिँ बजार पुगेको छ। अब अर्को न्युज रहेको छ, मातृभूमि लघुवित्तको सेयर कारोबार फुकुवा भएको छ र भोलिबाट कारोबारमा आउने भएको छ। धेरैले सोध्नुहुन्थ्यो, मैले न्युजबाटै जानकारी गराएँ। मर्जर प्रसाद कायम भएको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको धितोपत्र सूचीकरण तथा सेयर कारोबार फुकुवा भएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेको साउन 28 गतेको निर्णयअनुसार मर्जर प्रसाद कायम भएको मातृभूमि लघुवित्त वित्तीय संस्था लिमिटेडको नामबाट धितोपत्र सूचीकरण भएको हो। यससँगै मर्जर प्रयोजनका लागि रोक्का रहेको कम्पनीको सेयर कारोबार फुकुवा भएको छ। अब लगभग कस्तो छ सर्वाधिक महँगो युनिलिभरको वित्तीय अवस्था, यसको पनि रिपोर्ट आएको छ। नाफा चाहिँ 7.63% बढाएको छ। अधिकांश इन्डिकेटरमा राम्रो देखिएको छ। नाफासँगै प्रतिशेयर आम्दानी पनि बढेको छ। यसको प्रतिशेयर आम्दानी चाहिँ 151.50 रुपियाँले बढेर 2,143.54 रुपियाँ पुगेको छ। युएनएलको त अब कुरै गर्न परेन, यो त धेरै नै राम्रो छ र तपाईँ हाम्रो बाइकको बसभन्दा धेरै टाढा देख्छु मैले। अब यति महँगो होइन, 10 किता किन्न पनि झन्डै 5 लाख चाहिने कम्पनीमा त अब के जानु जस्तो लाग्छ। हुन त यसले लाभांशबाटै कभर गर्छ, निरन्तर बुलिस यात्रामा छ, तर मैले चाहिँ सानो लगानी गर्दालाई यसमा खास रिकमेन्ड गरिनँ। आजको लगभग बजारमा आएका न्युजहरू यति नै छन्। कुनै मिस भएको रहेछ भने पनि भोलि बिहानको भिडियोमा हामीले अपडेट चाहिँ गराइ नै हाल्छौँ। निरन्तर तपाईँ हामीसँग बनेर बसिदिए पुग्यो। आजको बाइसेलको अवस्था पनि हेरौँ है त। आज बाइसेलको अवस्था हेर्दाखेरि नासा सेक्युरिटी 58 बाईभन्दा सेल बढी देखियो। 46.95% किनेको छ भने 53.05% यसले बेचेको छ। यसले बजारको सबैभन्दा ठुलो हिस्सा ओगटेको छ। 13.30% टोटल मार्केटको टर्नओभर यसले ओगटेको छ है। त्यसै गरी 45 चाहिँ सेलभन्दा बाई बढी देखियो। 47.47% सेलिङ भइरहँदाखेरि 52.53% किनेको छ। यसले मार्केटको 7.70% हिस्सा ओगटेको छ आजको। त्यसै गरी 49 पनि तपाईँले बाईभन्दा सेल नै बढी देख्नुहुन्छ। 50.83% सेल हुँदा 49.17% बाई भएको छ। त्यसै गरी अर्को भिजन सेक्युरिटिज प्राइभेट लिमिटेडबाट पनि बाईभन्दा सेल बढी भएको छ। डाइनामिक मनी यो 44 ब्रोकरबाट चाहिँ सेलभन्दा बाई बढी भएको छ। 52% किनेको छ, प्रतिशतको किनेको छ भने 47% सेल गरेको देखिन्छ है। त्यसै गरी 57 बाईभन्दा सरी सेलभन्दा बाई बढी भएको छ। 52% किनेको छ भने 47% सेल गरेको छ। 38 चाहिँ बाईभन्दा सेल बढी छ। 51% सेल छ भने यसमा चाहिँ तपाईँको 48% बाई छ। 17 ब्रोकरबाट बाईभन्दा सेल बढी देखिन्छ। 51% सेल छ भने 48% बाई छ। अग्रवाल सेक्युरिटिज 6 चाहिँ सेलभन्दा बाई भोल्युम बढी देखिन्छ है। 50.10% किनेको छ भने 49.90% सेल गरेको देखिन्छ। फ्लोर सिटमा के देखिन्छ त, टप अकुमेसनको अवस्था हेरौँ है त। 58 साइन आरएसपिएल एसएनएलआई एनआइसिएसिआर सिभम एमएलबिएल सिएससिएल एसजेसिएल एनएफएस र अप्परको बाई बढी छ। 44 केबिएल इबिएल एचआरएल सूर्य ज्योति लाइफ एचआइडिसिएलको प्रमोटर एनएलआइसिएल एसबिआई केएसबिबिएल एसएडिबिएल र एएसपिसी। त्यसै गरी 45 एसएचपिसी सिभम निफ्रा एचडिएसपिसी एसआरएलआई साइन एचआरएल एनएफएस अप्पर र इबिएल। त्यसै गरी 6 एचएलआई एनआरआइसी एनएफएस सिभम निफ्रा एएलआइसिएल अप्पर या नबिल इएमआरएसको टप अकुमुलेसन छ। 42 जिबिआइएमई एचआरएल एनएचपिसी सिभम एएचपिसी एनएफएस निफ्रा एकेपिएल र एचडिएचपिसी अनि एसएचएलको अकुमुलेसन बढी छ। 57 सिभम एचएलआई निफ्रा एसपिडिएल एचआरएल एचएडिसिएल अप्पर सोना एनएफएस र एकेपिएल। 49 एएसपिसी एनएफएस सिभम एचआरएल एसएचपिसी निफ्रा अप्पर एमएन एससिएचसिएल र अपी। 34 सिभम निफ्रा एसआरएलआई एसएचएल एसटिसी एनएफएस अप्पर रिडी जिएचएल र एस केबिएल। 38 सूर्यज्योति लाइफ एचआइडिसिएल सिभम निफ्रा एसडिएसपिसी एनएफएस एचआरएल एसएचएल केबिएल र अप्पर। 17 एलबिबिएल एचआरएल एमएन प्रभु एसएलआइसी निफ्रा केबिएल सिभम एनएफएस र जिएम एफआइएलको टप बाई देखिन्छ। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58 सिभम साइन निफ्रा आरएसपिएल त्यसै गरी केबिएल एनआरआइसी एस एनटिसिएलएसएल एनआरएन र एचआरएल।
यो अकुमुलेसन र डिस्ट्रिब्युसनमा दुइटैमा एउटै कम्पनी देखिरहेको छ एउटै ब्रोकरबाट भने तपाईँले भोलुम एनालाइसिस गर्नु होला। यहाँ तपाईँलाई भोलुम पनि क्लिक गरेर दिएको छु होइन, तपाईँले यहाँ चाहिँ जस्तो अकुमुलेसनको भोलुम साइनमा कतिको किनेको छ, फेरि डिस्ट्रिब्युसनमा जानु साइन नै छ भने कतिको बेचेको छ है, त्यसपछि पनि हामी कम्पेयर त्यसरी पनि गर्नुपर्छ। 44 अप एसबिआई केएसबिबिएल एसपिआइएल सिभम जिएएसएल एसडब्ल्युबिबिएल इबिएल अपी र एचआइडिसिएल 49 एचएलआई एचआरएल अपी अपर एनएलआइसी एसएचपिसी एचआइडिसिएलको प्रोमोटर एचडिएसपिसी निफ्रा र सिएचसिएल 45 सिभम एचआरएल एस युएआइएल अपर निफ्रा अपिएनएम एलबिबिएल एसएचएल एएसपिसी र एससिआइसी 34 एचआरएल एचआइडिसिएलको प्रोमोटर अपर एनएम एलबिबिएल एचजिएसपिसी सिभम एसएलआइसी युपिसिएल एएसपिसी र जिएचएल 17 एसएचएल एचएलआई युएमआरएच एचआरएल सोना एनजिपिएल एमइएन सिएचडिसी र जिएसएलको डिस्ट्रिब्युसन अधिक देखियो 57 एचआरएल एमकेजेसी साइन अपी एन्ड नबिल एसएचपिसी एचएलआई सिभम निफ्रा र सोना 42 एचआरएल एफएम डिबिएल आइजिआई एएचपिसी एचआइडिसिएल एनआइसी एसिआई एनआरएन सिभम अपर र एलबिबिएल त्यसरी 38 एचआरएल एचआइडिसिएल सिभम एएचपिसी सोना एनएफएस अपी जिएफसिएल हाथवे र एकेपिएलको डिस्ट्रिब्युसन अधिक देखियो चाहिँ टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। त्यसै गरी अब हामी नेप्सेको निष्कर्षतर्फ लागौँ है त, के देखिन्छ त नेप्सेलाई हेर्दाखेरि। अब नेप्सेलाई विश्लेषण गर्ने हो भने हामी रेसिस्टेन्स एरियामा चाहिँ छौँ है, बजार बढिरहँदा हामी चाहिँ एकदम अलर्ट पनि हुनुपर्छ। उसो त पछिल्लो समयको जुन कारोबार रकम छ यसले तपाईँ हामीलाई डराउनु पर्दैन भनिरहेको छ, कारोबार रकम त्यस्तो आइरहेको छ कि एग्रेसिभ कारोबार रकम आजै अब एउटा बिग मनी शेयर बजारका बादशाह भनेर चिन्ने निर्मल प्रधान बल्ल हिजो आज प्रवेश गर्दैछन् भन्ने न्युज पनि आयो। अब कतिको सत्य तथ्य हो त्यो थप खोज अनुसन्धानको विषय हो, न्युजमा आयो त्यसलाई क्रस भेरिफाई गर्ने काम तपाईँ हाम्रो भयो। अब यस्तो अवस्थामा हामी के गर्ने, मैले भनिरहेको छु आज होइन हिजो होइन पटक पटक पहिलेदेखि भनेको कुरा के हो भने विदिन सेक्टर पनि कम बढेका कम्पनी हुन्छन्। जस्तो तपाईँलाई पछिल्लो समय मैले के भनेको थिएँ, विकास ब्याङ्कमा धेरै बढेकोबाट जिबिबिएल होइन, त्यसपछि एमएलबिएल हेर्नुहोस्, केएसबिबिएल हेर्नुहोस् होइन भनेर पटक पटक भनेको थिएँ मैले, एसएडिबिएल हेर्नुहोस् भनेर भनेको थिएँ। र यी कम्पनीहरू अब पछिल्लो समय राम्रो पर्फर्मेन्स गर्न थालेका छन्। एसएडिबिएल पुरानो आएको नजिक छ, यो अलिक कम रिकमेन्ड, एमएलबिएल बढी रिकमेन्ड है मेरो, 533 टार्गेट हिट गर्छ अहिले, भेरी भेरी सुन भन्ने लाग्छ। केएसबिबिएल त्यस्तै रफ्तारमा जानेछ एकपटक, जिबिबिएल अझै बाँकी छ, एमएनबिबिएल बढ्नै बाँकी छ, कमै छ बढेको, यस्ता कम्पनी हेर्नुहोस् सेक्टरबाट भन्ने मेरो सुझाव हो। हरेक सेक्टरमा यस्ता कम्पनी हुन सक्छन्। हाइड्रोमै पनि तपाईँले धेरै माथि बढेको किन हेर्ने, पिएससिएल हेर्नुहोस् त करेक्सन पनि दिएको छ, बजार यति बढ्यो दुई दिनदेखि बढिरहेको छैन, 1, 2, 3, 4, 5, 6, 7 दिन भयो यो लेभलमा बसेको है। सम्भाव्यता रिक्स रिवार्ड रेसियोमा त यसमा रिक्सभन्दा रिवार्ड बढी होला नि त होइन, पहिले पनि 490 त पुगेको थियो, कमसेकम त्यति नै पुग्यो भने 50 त तपाईँले खान सक्नुहुन्छ नि त, ब्रेकआउट दियो भने नयाँ हाई बनाउँछ। फन्डामेन्टली पनि नराम्रो छैन, 48 लाख किता छ हो, अनि यता इपिएस 2 छ, 8 त वितरण योग्य मुनाफा नै देखिन्छ र 900 त नेटवर्थ नै छ। भनेपछि यस्तरी चाहिँ सेक्टरभित्र पनि तपाईँले नबढेका कम्पनी चुज गर्नुहोस् है भन्ने मेरो सुझाव। युएनएचपिएल केही दिन अगाडि रिकमेन्ड गरेको थिएँ, स्टिल रिकमेन्डमा छ है। एमइएचएल बिडिसीहरू त छँदैछन्, अझै पनि राम्रै भइरहेका छन् यिनी कम्पनीहरू। एमकेएससीमा आज सायद करेक्सन छ, भोलि अलिकति करेक्सन बढिदियो भने फेरि बाइकको लागि तयार भइहाल्छ। यसरी विदिन सेक्टर घटेका नबढेका कम्पनी फोकस गर्ने बेलामा हामी छौँ। निस्किनको लागि चाहिँ पार्सियली तपाईँ आफूलाई सेफ जोनमा चाहिँ राख्नुपर्छ है अबको बेलामा। हुन त पुरानो हाइसम्म जाला, तर त्यसमा पनि तपाईँले बढी बढेकोबाट निस्किएर कम बढेकोमा जानुभयो भने चाहिँ तपाईँलाई सुरक्षित बढी भइन्छ, प्लस धेरै कमाउने चान्स पनि अधिक रहन्छ है। अब धेरै छैन पुरानो हाई आउनुको लागि, 2981 लेभलमा स्ट्रङ रेसिस्टेन्स छ, त्यहाँबाट रियाक्सन आयो भने घट्ने ठाउँ भनेको फेरि पनि पहिलो यही ग्याप नै सपोर्ट बन्छ, 2865 यो जुन ग्याप छ 2865 2900 लेभल त्यो पहिलो सपोर्ट बन्छ, दोस्रो चाहिँ 2800 है यहाँबाट करेक्सन आयो भने। र यदि 3200 लेभलसम्म पुरानो जुन हाई छ त्यहाँसम्म पुगेर करेक्सन आउन थाल्यो भने अलिक ठुलो करेक्सन आउन सक्छ, त्यति बेला चाहिँ हामीले सोचे जसरी बेच्न गाह्रो गाह्रो हुन पनि सक्छ, किनभने त्यति बेला त फसेका सबै निस्किन खोज्छन् हो, त्यस कारणले पनि। र अर्को कुरा, एभरेज गरेर बसेकालाई 3200 कुर्नु परेन, उहाँहरूले पहिल्यै प्रफिट जमाइसक्नुभयो, त्यस कारण सोचे जस्तो नहुन पनि सक्छ। र तपाईँलाई एउटा कुरा भनौँ, लगभग नेप्से 3700 पुग्यो भने बल्ल पुरानो हाई पुग्यो भनेर बुझ्नु होला है,
3200 पुग्यो, मेरो पोर्टफोलियो पुरानो ठाउँमा किन पुगेन भनेर चिन्ता लिनु पर्दैन, किनभने बिचमा थुप्रै कम्पनीहरू लिस्टेड भएका छन्, त्यो हिसाब गर्दा करिब 3700 देखि 3800 लेभलमा पुग्दा बल्ल पुरानो हाईको लेभलमा पुगेको मान्न सकिन्छ। भनेको मतलब के हो, 3700 पुग्दाखेरि चाहिँ मलाई लाग्छ लगभग सबै 90% मान्छेहरूको चाहिँ पोर्टफोलियो रिकभर हुन्छ है। र रियल बुलको सुरुवात भनेको चाहिँ 3200 भन्दा माथि पुरानो हाईलाई तोडेपछि एकदमै नयाँ हाईहरू हुन्छ, एकदमै त्यसपछि त कुनै रेसिस्टेन्स हुँदैन है, अनि त्यसपछि बल्ल झन् खेल रोचक र रमाइलो हुन्छ। र कहिले तोड्छ, तोडेपछि एउटा करेक्सन आउला अथवा एउटा करेक्सन आएर तोड्छ, त्यो अलग बाटो भयो। तर पुरानो हाई तोडिसकेपछि बजारको बढोत्तरी, बजारमा आउने उतार चढाव चाहिँ निकै रोचक हुने गर्छ है त। सो यति बेला तपाईँले सेफ जोनमा चाहिँ राख्नुपर्छ, बढी बढेको बाट प्रफिट बुक गर्दै कम बढेकोमा जाने, तपाईँले कुनै कम्पनी त्यही लेभलको माथि पुगेको छ भने बेच्ने, तल आउने अर्को कम्पनी किन्ने, कुनै सेक्टर अत्याधिक बढ्यो डर लाग्न थाल्यो त्यसलाई बेच्ने, कम बढेको सेक्टरतिर जाने। मैले केही दिन अगाडि तपाईँलाई लाइफ र नन लाइफ भनेको थिएँ, अझै पनि तिनीहरू कम बढेका छन्, विकास ब्याङ्कमा 4-5 वटा कम्पनी कमै बढेका छन्, कमर्सियल ब्याङ्क बाँकी नै छ, अधिकांश कम्पनीहरू कमर्सियल ब्याङ्कमा बुलबाट आधा छन् नि त अझै पनि है। कमर्सियल ब्याङ्कहरू जुन तपाईँले जस्तो एसबिआई त छैन, नेपाल ब्याङ्क हेर्नुहोस् त, लगभग तपाईँको 500 पुगे कम्पनी 300 छन् त होइन, डराउनेहरू यतातिर लाग्ने है, लगभग तपाईँको 450 पुगे कम्पनी 250 छ है, डर लाग्छ भने डर लाग्छ तर कमाइ चाहिँ चाहनुहुन्छ धेर थोर भए पनि भने यतातिर लाग्ने, ब्याङ्कतिर लाग्ने, विकास ब्याङ्कका नबढेकातिर लाग्ने, लाइफ इन्सुरेन्सतिर लाग्ने, एकदमै रिस्क लिनु चाहनुहुन्छ लो क्याप छँदैछन् है, अझै बढी रिस्क लिन चाहनुहुन्छ एकदमै ट्रेन पछ्याउनुहोस्, सस्ता हाइड्रोमाइ चाम आइरहेको छ त्यतै दौडिनुहोस्, स्ट्रङ स्टपलस राखेर होइन, त्यो चाहिँ विविध स्ट्राटेजीहरू हुन्छ, तपाईँ कस्तो खालको लगानीकर्ता पहिचान गर्नुहोस् र त्यसरी चाहिँ अगाडि बढ्नुहोस्। र केही हिस्सा तपाईँ इन्भेस्टमेन्टमा लगाउन बिर्सिनुभयो भने चाहिँ तपाईँले बुलको वास्तविक मजा चाहिँ पाउनुहुन्न है। किनभने जस्तो फर इक्जाम्पल म तपाईँलाई दिन्छु, एसआइसिएल भन्ने कम्पनी 680 मैले एकदमै लङ टर्मको लागि किनौँ भनेर धेरै रिकमेन्ड गरेका थिएँ। त्यति बेला किन्नेहरूले र लङ टर्म भनेपछि त झ्याप्प बेचिँदैन नि त, आजसम्म नबेचेकाहरूले त निकै राम्रो मुनाफा कमाउनु भयो त, र त्यो सम्भाव्यता अझै अधिक नै छ क्या। यो 1400-1500-1600-1700 पुग्ने सम्भावना बोकेको कम्पनी, बिचमा आउने करेक्सन आउँछन्, फेरि बढ्छ, तपाईँको पोर्टफोलियो बढ्दै बढ्दै जान्छ, त्यसले तपाईँलाई झन् मजा दिन्छ। यो पनि स्ट्राटेजी हो आफ्नो है त। यति भन्छु, र आजको बजारबाट ओझेल पर्नु अगाडि रेसिस्टेन्स एरिया छौँ, अलिकति अलर्ट पनि रहनुहोला, एकदमै संयमित भएर बढी बढेका अथवा ट्रेडिङ कम्पनी किनिरहनु भएको छ भने स्ट्रङ स्टप्स लगाएर मात्रै किन्नुहोला। माहौल हेरेर यसरी भोल्युमसहित बढुन्जेल चाहिँ तपाईँ खासै डराउनु पर्दैन, भोल्युमसहित घट्न थाल्यो भने चाहिँ तपाईँले आफूलाई सेफ जोनमा राख्नुहोला भन्दै ओझेल पर्छु। यहाँको समय शुभ रहोस्, नमस्कार।